नमस्कार साथीहरू, सबैभन्दा पहिला त म तपाईँसँग माफी माग्छु कि यतिका धेरै दिनसम्म मैले तपाईँलाई कुनै पनि भिडियो अपलोड गरेर देखाउन सकिनँ। सो अहिले तपाईँको लागि एउटा अनबक्सिङ भिडियो राखेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एनएक्सटी नेपाल लेखिएको छ। यो एक्चुअलीमा मेरो टेक ब्यागको भिडियो हो र अब मैले युट्युबमा जति पनि कम्पोनेन्टहरू युज गर्ने गर्दछु त्यसको लागि एउटा ब्याग चाहिएको थियो, त्यस कारणले गर्दा मैले यो एउटा ब्याग लिएको छु जुन चाहिँ मैले एज अ टेक ब्याग युज गर्दैछु। र यदि तपाईँलाई पनि यो ब्याग मन पर्यो र किन्नु पर्यो भने तपाईँले इन्स्टामा यो उसलाई फलो गर्न सक्नुहुन्छ, द नेक्स्ट एनपिएल नेपाललाई, जहाँबाट तपाईँले यो ब्याग पर्चेस गर्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपल्ट आउनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक र सेयर गरिदिनुहोस् तपाईँलाई यदि यो ब्याग मन पऱ्यो भने। र हाम्रो च्यानलमा अपलोड हुने कुनै पनि भिडियो छिटो हेर्न छ भने तपाईँले बेल आइकन दबाउन सक्नुहुन्छ, साथमा अल नोटिफिकेसन एक्टिभेट गर्नुहोस्। र नेक्स्ट भिडियो एकदमै धेरै इम्पोर्टेन्ट हुनेछ, स्पेसल्ली नेपालमा रहेका सानातिना युट्युबर जस्तै म छु, त्यस्तै म जस्तै कुनै सानोतिनो युट्युबरहरू हुनुहुन्छ जसले चाहिँ भिडियो आई होप कि यो लेदर हो। त्यसपछि तपाईँले यो साइडको पकेट पनि देख्न सक्नुहुन्छ, यो साइड पकेट। यो साइड पकेटहरूमा तपाईँले लेन्सहरू राख्न सक्नुहुन्छ, क्यामेराको लेन्सहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अरू खुद्रा सामान पनि राख्न सक्नुहुन्छ तपाईँले आफ्नो खुद्रा सामान। सो ब्यागको पछाडि पनि अझ एउटा पकेट देख्न सक्नुहुन्छ, यहाँनिर स्मल रहेको छ। सो र भित्रपट्टि जुन कपडा छ त्यो खासै एकदमै प्रिमियम टाइपको त छैन, तर ठिक छ, जुन प्राइस ट्यागमा आएको छ त्यो हिसाबले प्रिमियम हुनुपर्ने थियो जस्तो लाग्छ, तर ठिकै छ, ओके। म यसलाई र यहाँ यो मेड इन
अमेरिका लेखिएको छ चीन छ तर मैले अमेरिका भनेको मात्रै हो है फेरि मजाक गरेको तपाईँ सिरियसली मजाक लिनु होला त्यसपछि यो साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ ब्याग रहेको छ पकेट रहेको छ ब्याग अनि पकेट रहेको छ चाहिँ एकदमै धेरै राम्रो छ कम्फर्टेबलको कुरा गर्नुहुन्छ भने म केही समयपछि यसलाई जब यो युज गर्नेछु त्यसपछि म तपाईँलाई भन्नेछु कि यसको कम्फर्टेबल कस्तो छ रिभ्यू मात्रै धेरै दिन्छु अहिलेको लागि चाहिँ यो भिडियो चाहिँ हाम्रो यही नै सकिन्छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि यो भिडियो मन पऱ्यो भने कृपया यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु हाम्रो च्यानललाई र अर्को कुरा फलो गर्नुहोस् किनकि फलो गर्नुभयो भने तपाईँले चाहिँ सबभन्दा पहिलो कुरा अब आउने भिडियो जुन एकदमै धेरै इम्पोर्टेन्ट भिडियो छ मलाई पनि भनिसकेँ उहाँहरूको लागि त्यो भिडियो चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ अहिलेको लागि तपाईँलाई यो भिडियो कस्तो लाग्यो यो ब्याग तपाईँलाई कस्तो लाग्यो तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने एनएसटी नेपालमा गएर पर्चेस गर्न सक्नुहुन्छ त्यो द एनएसटी नेपाललाई चाहिँ तपाईँले इन्स्टामा फलो गर्न सक्नुहुन्छ त्यहाँबाट तपाईँले म्यासेज गरेर पर्चेस गर्न सक्नुहुन्छ अब यसको प्राइस कति थियो भन्नुहुन्छ भने यसको प्राइस चाहिँ 2700 थियो 2700मा चाहिँ यसको डेलिभरी चार्ज फ्री छ है त्यो पनि कुरा भनिदिनुपर्छ 2700मा डेलिभरी चार्ज यसको फ्री छ यसमा चाहिँ डेलिभरी कस्ट लाग्दैन किनकि 2700 लिएर चाहिँ त डेलिभरी चार्ज त किन लिएन होइन फेरि पनि त्यो पनि एउटा राम्रो कुरा र एनएसटी नेपाललाई चाहिँ एउटै क्वेसन छ यो भागमा चाहिँ जुन तपाईँको स्ट्राइक थियो त्यो स्ट्राइक छैन त्यसले गर्दा मलाई पनि फरक पर्यो र मलाई त्यो स्ट्राइक एकदमै धेरै मन परेको भएर पनि मैले यो कुरा गरिरहेको र तपाईँले जुन ब्याग प्रोभाइड गर्नु त्यसको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद राम्रो लाग्यो मलाई एकदमै धेरै मन पर्यो र पछि तपाईँसँग त्यस्तै किसिमको कार्यक्रमहरू हुनेछ यो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँ सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद।